लेखिरहँदाखेरि त एउटा इतिहास बस्ने कुरा हुन्छ होइन, परिवर्तन अब हाम्रै समयमा हामीले पनि यो इतिहास सचिरहँदाखेरि जोडिनु पाउनु त्यो पनि गर्वको कुरा हो त होइन, खुसी लाग्छ। र सारा घरानी र माहु सिन्तुम घरानी भएको नाताले पनि यो कुरामा चाहिँ हामीले गर्व गर्नुपर्छ। र विगतमा हामीलाई हेर्ने दृष्टिकोण अथवा धरानलाई धराने भनेदेखि एउटा बाहिरी ठाउँमा बसोबास गर्नेहरू चाहिँ गुन्डागर्दी गर्ने गुन्डागर्दी एउटा मेसेज थियो। अहिले चाहिँ त्यो कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले हेर्ने गरेको, धरान श्रमको सिटी होइन, धराने श्रमदाताको सहर भनेर बुझ्ने गरेको छ। र धरानमा यसरी चाहिँ श्रमदान मार्फत धरानले चाहिँ निर्माण गर्यो भन्ने कुराहरू छ। र खुसी लाग्छ यो अभियानमा जोडिनु पाउँदा र यसरी परिवर्तनहरू ल्याउनु पाउँदा खुसी लाग्छ, एकदम खुसी लाग्छ। दर्शक महानुभाव, यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रमा छौँ र यो चाहिँ स्वतन्त्र नागरिक समाजले बनाउँदै गर्नुभएको टर्बाइन राख्ने घरको स्थलमा छौँ र हामी एका बिहानै यहाँ आएका छौँ। र आज विशेष गरी सार्वजनिक बिदाको दिन सम्पूर्ण महानुभावहरू चाहिँ यति बेला श्रम अभियानको लागि भनेर वृक्षरोपण गर्नको लागि चाहिँ आउने क्रममा हुनुहुन्छ र हामी पनि त्यसैको रिपोर्टिङ गर्ने क्रममा छौँ। र यति बेला भने हामी यो ठ्याक्कै पुलदेखि यता पारिपट्टि यो कृष्ण जन्माष्टमी भनेको भगवान् कृष्णको एउटा जन्म भएको दिन भनेर एउटा यो त हाम्रो सार्वजनिक विधादेखि लिएर राष्ट्रले माने स्वतन्त्र नागरिक समाजले बनाउँदै गर्नुभएको यो टर्बाइन घरमा छौँ। र यति बेला हामीसँग हुनुहुन्छ नियमित रूपमा श्रम अभियानमा लागि पर्नुभएका रसिक थेबे र उहाँसँग विशेष कुराकानी गर्नेछु। दाइ तपाईँलाई स्वागत छ। यति बेला तपाईँ यो स्वतन्त्र नागरिक समाजले बनाउँदै गरेको यो टर्बाइन राख्ने घर छेउमा हुनुहुन्छ, कस्तो लागिरहेछ दाइ? यो पक्कै पनि एउटा उदाहरणीय होइन काम भएको छ, जसबाट हामीले एउटा पाठ पनि सिक्ने मौका पाउँछ। हामीले सामान्य यो एउटा हाम्रो घर छेउछाउमा बगिरहेको खोला जुन चाहिँ विगतमा त अनावश्यक रूपमा खेर गइरहेको थियो, ती खोलाबाट पनि हामीले सदुपयोग गरेर होइन त्यसलाई सही ठाउँमा प्रयोग गर्दाखेरि चाहिँ केही गर्न सकिन्छ भनेर एउटा यो चाहिँ टर्बाइन सुरुवात भएको छ। हुनु त गत वर्ष पनि भएको एउटा त सामान्य जसबाट चाहिँ 350 मेगाहर्जसँग त निकालेर यही उसो आसपासको क्षेत्रहरूमा चाहिँ तपाईँको लगभग 11 यही खोलाबाट तपाईँको सर्दुखोर्दुको बगेको खोलाबाट नै 11 बत्ती बाल्न हामी सफल भएका थियौँ भने अहिले फेरि पुनः त्योभन्दा अलिक धेरै भोल्टेजको यहाँ टर्बाइनको निर्माण भएको छ। र पक्कै पनि यो काम पनि छिटै नै अब सम्पन्न हुने स्थिति आइसकेको पनि छ होइन, त्यसले पनि एउटा राम्रो सन्देश जान्छ भन्ने आशा गर्दछु। जस्तै पछिल्लो समय यो हामी देखिरहेका छौँ होइन, श्रम संस्कृति पार्क मात्र नभएर यो ओसो पार्क होइन, के अरे सचेतहरानीसम्मले बनाउनु भएको पार्कहरू छन्, पछिल्लो समय एकदमै विकसित बनिरहेको छ, कस्तो लाग्छ दाइ? यो पक्कै पनि गर्व गर्ने कुरा, खुसी पनि लाग्छ। हिजोको दिनमा यो आइरहँदाखेरि तपाईँको के थियो होइन, हुन त अब तपाईँको यो फ्लावर ब्रिज भनेर चिनिन्थ्यो अथवा ओसो पार्क भनेर पार्क भनेर चिनिन्थ्यो, तर पनि एउटा पार्कमा हुनुपर्ने त्यो सम्पूर्ण कुराहरू हुन्छन्। जस्तै अब केही पर्यटकीय होइन अथवा आन्तरिक अथवा बाहिर पर्यटकीय आउँदाखेरि घुम्ने बस्ने होइन व्यवस्थित हुनु पऱ्यो होला, हेर्नलाई एउटा रमणीय दृश्यहरू हुनु पर्नु होला, ती कुराहरू थिएन होइन। हामी त्यहाँबाट प्रवेश गरेपछि ओसो पार्क भन्ने थियो, एउटा पुल थियो अनि सामान्य एउटा खाजा भुलाएको टहराहरू, त्यहाँदेखि फाल्टो केही पनि थिएन होइन, भित्र जाउँ भने जङ्गलै जङ्गल जाने, त्यहाँदेखि अलिकति माथि कडा जान पनि डर लाग्ने स्थिति थियो होइन, एक्लै दुखी हिँड्ने नहिँड्ने जहीँ त्यहीँ झाडी झाडी होइन ठुला ठुला रुख पँधेर। र अहिले आइरहँदाखेरि चाहिँ हामी देख्न सक्छौँ कहाँ तपाईँको यो बाटो प्रवेश गर्ने बित्तिकै सचेत धरानीसम्मले अत्याधिक राम्रो एउटा व्यवस्थित पार्क निर्माण गरिसक्नु भएको छ उहाँहरूले होइन, जहाँ चाहिँ बाहिरबाट आउने बित्तिकै पहिलो नजर त्यहाँ पर्दाखेरि आनन्द हुन्छ, विभिन्न प्रजातिका फुल बिरुवाहरू रोप्नु भएको छ होइन, बस्नलाई व्यवस्थित ब्रेन्चहरू पनि निर्माण गर्नुभएको छ उहाँहरूले होइन, त्यस्तोलाई भनिन्छ होला नि त पार्क त होइन। त्यसपछि अलिकति अगाडि बढिसकेपछि फेरि श्रम संस्कृति पार्कको निर्माण गरिएको छ, त्यहाँ पनि हामीले श्रमबाट विभिन्न थरीका होइन बिरुवाहरू लाखौँको सङ्ख्यामा रोपेका छौँ र अहिले हालसाले आरा धरानको निर्माण गरिएको छ। तपाईँको त्यसकै अलिकति पर हामीले सन्धान मार्फत नै एउटा बृहत् ट्याङ्कीको निर्माण पनि गरेका छौँ, त्यहाँदेखि माथि माथि हेर्दै जाने विभिन्न हामी आकृतिहरू देख्न सक्छौँ। र विगतको तुलनामा हेऱ्यो भने त्यो खालके घना जङ्गल अथवा त्यो झाडीहरू होइन छिर्दै डर लाग्ने स्थिति पनि छैन, सबै हामीले झाडीहरू त्यो बनमाराहरू लहराहरू पन्साएर एकदम खुल्ला मौसममा आनन्दले हिँड्न सक्ने एउटा वातावरण बनाएको छु। साथसाथै यो एक्सर्साइजको लागि आउने हाइकिङ गर्ने रनिङ गर्नेको लागि वाटर मार्गको निर्माण गरेको छ, त्यहाँबाट सोझो हामी अब पछिल्लो समयमा सागरगढी जोड्ने पनि एउटा योजना छ, त्यसको पनि अहिले आदिसम्म निर्माण भइसकेको छ। विभिन्न कुराहरू हेर्न सकिन्छ, हो त्यस्तोलाई चाहिँ भन्न सकिन्छ पार्क होइन, धेरै परिवर्तन भएको छ अहिले विगतको तुलनामा। कस्तो लाग्छ दाइ अब यति धेरै परिवर्तन धरानमा भइरहेको छ यो देख्दा कस्तो लाग्छ? यो त देखिरहँदाखेरि त एउटा इतिहास बस्ने कुरा हुन्छ होइन, परिवर्तन अब हाम्रै समयमा हामीले पनि यो इतिहास सचिरहँदाखेरि जोडिनु पाउनु त्यो पनि गर्वको कुरा हो त होइन,
खुसी लाग्छ र सारा धरानी र माहौ सिन्तुम धरानी भएको नाताले पनि यो कुरामा चाहिँ हामीले गर्व गर्नुपर्छ र विगतमा हामीलाई हेर्ने दृष्टिकोण अथवा धरानलाई धराने भनेदेखि एउटा बाहिरी ठाउँमा बसोबास गर्नेहरू चाहिँ गुन्डागर्दी गर्ने गुन्डागर्दी एउटा मेसेज थियो अहिले चाहिँ त्यो कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले हेर्ने गरेको धरान श्रमको सिटी होइन धराने श्रमदाताको सहर भनेर बुझ्ने गरेको छ र धरानमा यसरी चाहिँ श्रमदान मार्फत धरानले यसरी निर्माण गर्यो भन्ने कुराहरू छ र खुसी लाग्छ यो अभियानमा जोडिनु पाउँदा र यसरी परिवर्तनहरू ल्याउनु पाउँदा खुसी लाग्छ एकदम खुसी लाग्छ र यो पछिल्लो समय यहाँ पर्यटकको चाप एकदमै व्यापक रूपमा बढ्दै गएको भन्ने कुरा हामी देखिरहेका छौँ हामीले सुनि पनि रहेछौँ होइन यो श्रम पार्कले गर्दा हो अरू केही फरक पर्नु भएको छ हो म चाहिँ त्यही बुझ्छु अब हिजो दिनमा यो पार्क त यहीँ थियो नि त होइन हो हिजोको दिनमा चाहिँ त्यति के अरे पर्यटकहरू आइ किन आएको थिएन त होइन पार्क हुँदा हुँदै पनि पर्यटकहरू किन आएको थिएन नि त यो पुल त थियो यहीँ यो खोला पनि यहीँ बगिरहेको थियो त्यो बेला पनि तर त्यो बेला चाहिँ कमिनु र अहिले चाहिँ एक्कासी यो केही महिना यता चाहिँ पर्यटकीयको सङ्ख्या बढ्नुमा त पक्कै पनि श्रमदान मार्फत गरेका विकासका कार्यहरू हेर्न के रहेछ त श्रम संस्कृति पार्क होइन श्रमबाट के परिवर्तन ल्याइदियो यो क्षेत्रमा होइन आराधरण पनि निर्माण गरेको छ भन्दा कस्तो रहेछ त आराधरण श्रमबाटै त्यत्रो ठुलो तपाईँको ट्याङ्कीको निर्माण गरेको छ त्यो ट्याङ्की कस्तो रहेछ त श्रम संस्कृति पार्क पार्क भन्छ त्यो पार्क चाहिँ कस्तो हुँदोरहेछ भन्ने मान्छेलाई कौतुहलता छ होइन विभिन्न सञ्चार माध्यममा पनि देखिरहेछन् हजारौँको सङ्ख्यामा मान्छे आएर काम गरेका छन् यो क्षेत्रमा के चाहिँ निर्माण गरे त भने त पक्कै पनि मान्छेलाई कौतुहलता छ होला नि त त्यसले गर्दा नि यो क्षेत्रमा विगतको तुलनामा धेरै सङ्ख्यामा चाहिँ अहिले यो यहाँको यो क्षेत्रको विकास हेर्नका लागि पर्यटकहरू आउने गरेका छन् यहाँ तपाईँको आन्तरिक मात्रै होइन बाहिरी ठाउँबाट पनि आउने गरेको जस्तै हाम्रो यता विराटनगर होइन अन्य देशबाट पनि आउँदै गरेको विदेशबाट आउने धरानेहरू त झन् पक्कै पनि उहाँहरू यहाँ आएर एकताल त आइपुग्नुहुन्छ आइपुगिरहँदाखेरि अब घुम्नु मात्र नभएर उहाँहरू त श्रमदान पनि गर्नु आउनुहुन्छ त्यस्तो छ पछिल्लो समय हामी देखिरहेका छौँ यो सचेत धरानी समूहले बनाउनु भएको होइन यो पार्कहरू छ अब यति व्यवस्थित बन्दै गएको छ होइन तपाईँ पस्नु भएको छ यहाँभित्र म पसेको छु कस्तो लाग्दो रहेछ त्यहाँ राम्रो हिजोको दिनमा त तपाईँको यो क्षेत्रमा त त्यो सिमी साग होइन रोपिएको थियो नि त सिमी साग रोपिएको थियो त्यो त अब हामीले ठुला ठुला ढुङ्गाहरू थिए कल्पना पनि गर्न सकिँदैन यो ठाउँलाई पनि हामीले यसरी श्रमदान मार्फत यतिको बनाउन सकिन्छ भनेर पक्कै पनि कहिले पनि कल्पना गरेको थिएन होला तर धरानमा स्वतन्त्र मेयर नगर प्रमुख हर्कदास राईज्यूको एउटा निर्वाचित भएपछि उहाँको योजना अनुसारै त उहाँहरू पनि यो काममा अगाडि बढ्नुभएको र अहिले हेर्दा हेर्दै यतिको सुन्दर होइन मनमोहक र व्यवस्थित तरिकाले गएर बस्न मिल्ने यसो आफ्नो फुर्सदको समयलाई स्पेन्ड गर्न ठाउँ बनेको छ घुम्न आउने पर्यटकको लागि पनि एउटा व्यवस्थित बस्ने ठाउँको निर्माण भएको छ एकदम राम्रो लाग्छ एकदम राम्रो जस्तो कि तपाईँले मेयर साहबको अभियान सुरु भए सँगसँगै तपाईँले पनि एउटा आफ्नो लागि आफ्नो एउटा अभियान सुरु गर्नुभएको थियो होइन हरेक हप्ता पाँचवटा बिरुवा त्यो कस्तो भइरहेको छ त अलिकति अहिले हाम्रो यो वृक्षारोपण अभियान सुरु भयो यो सालको गत वर्षको 6 लाख करोड रुपियाँपछि 1 लाखको मेयर साहबको 25 लाख बिरुवाने लक्ष्यलाई सुरु गर्दै हामीले एकदम पवित्र भूमि पोखा त्यो शिव अथवा विष्णु परिकारको हामी विष्णु भगवान्को शिव होइन बाट चाहिँ हाम्रो वृक्षारोपण अभियान सुरु भएको थियो मैले त्यो क्षेत्रमा चाहिँ मेरो पितृहरूको सम्झनामा सुरुमा त्यहाँ पहिलो हप्ता चाहिँ वृक्षारोपण गरेँ र त्यसको साथसाथै मैले हरेक दिन वृक्षारोपण अभियानमा चाहिँ अनेक दिनको सङ्ख्यामा कहिले 25 वटा कहिले 10 वटा त कहिले 15 वटा आफ्नो समय अनेको अरू पनि काम गर्नुपर्ने हुन्छ नि होइन व्यवस्थापनको पनि त्यही भएर रोपिरहेको छु एकदम राम्रो लगभग मेरो पनि पुगिसक्यो अहिले त तपाईँको 8-9 सय त पुगिसक्यो अहिलेसम्म मेरो व्यक्तिगत चाहिँ भन्नु पर्दा तपाईँले व्यक्तिगत रूपमा 8-9 सयवटा रोपिसक्नु भएको छ भनेपछि अब यो वृक्षारोपण कार्यक्रम त यो हप्तासम्म अब त अन्त्य हुँदैछ होइन अब यो समयअनुसार हुन्छ अब समय कस्तो अनुकूल रहन्छ भन्ने कुरा हो समय राम्रै भयो अथवा पानी पर्ने पानी रहेको भए त अझै बढेर पनि जान्छ हाम्रो यो हप्ता मात्र हुन सकिँदैन चाहेको खण्डमा हुन्छ अझै बढेर पनि जान सक्छ भनेपछि तपाईँको योपालि 1000 पुग्ने सम्भावना देखिन्छ पुर्याउनुपर्छ मेरो लक्ष्य पनि त्यस्तै छ यो विचारमा अगाडि भयो चाहिँ 1000 चाहिँ मेरो व्यक्तिगत तर्फबाट म रोप्छु भन्ने हो सायद पुग्छ पनि होला पुर्याउनुमै पर्छ अब आज पनि बिहानै आइपुगेको छु आज भगवान् श्रीकृष्ण जन्मदिनको दिन पनि हाम्रो सबैपूर्ण सार्वजनिक विधा कार्यालयहरू बन्द छ त्यसको लागि पनि अब बिदाको दिन पनि बरु होइन कता जाने भन्दा हामी त अब श्रमदानमा प्राय लागि परेका छौँ र बिदा हुँदा पनि मनमा त्यो आइहाल्छ हामीलाई त अब आफै जानुपर्छ गर्नुपर्छ श्रमदान छ भन्ने हुन्छ आज आएको छु अब आज पनि केही सङ्ख्यामा बिरुवाहरू थपिन्छ रोपिन्छ गोडिन्छ होइन आज हुन्छ अन्त्यमा जहाँ जाँदा के भन्न चाहन्छ सम्पूर्ण महानुभावहरूलाई सम्पूर्ण महानुभावहरूलाई हामीले यो धरानमा एउटा बेग्लै किसिमको अभियान चलाइरहेका छौँ श्रमको अभियान जसबाट चाहिँ धरानका विकासका योजनाहरू जोडिँदै गइरहेको छ
यो कुनै स्थानीय तहको स्थानीय सरकारको होइन व्यक्तिगत लगानीबाट अथवा होइन कुनै व्यक्तिगत लगानी र स्थानीय सरकारको लगानी बिना जनश्रमदानबाट र श्रमदाताहरूले अथवा आर्थिक दाताहरूले सुई छेल दिनुभएको आर्थिक सहयोगबाट यो श्रमको एउटा विकास भएको छ धरानमा। विशेष गरी यसको सुरुवात चाहिँ खानेपानीको समस्या धरानमा विगत लामो समयदेखि भइरहँदाखेरि चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर यो अभियान सुरु गरेको र धेरै रूपमा दीर्घकालीन रूपमा नभए पनि अल्पकालीन रूपमा चाहिँ पानीको समस्या न्यूनीकरण भएको छ। श्रमदान मार्फत हामीले बनाएका ट्याङ्कीहरू निर्माण गरेर र वृक्षरोपण अभियान पनि श्रमदानबाटै भइरहँदाखेरि यो अभियानमा जोडिनुको लागि सम्पूर्णलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने पानी खन्नु र वृक्षरोपण गर्नु भनेको जस्तो कुनै काम अरू केही हुन सक्दैन है। मानव जीवनमा मात्रै होइन सजीव प्राणीलाई आवश्यक पर्ने होइन तपाईँको घाँसपास खपास पानी पक्कै पनि होला नि त होइन यहाँ आधारभूत तथ्य हुँदै चाहिँदै हुँदै नहुने अथवा यति आवश्यक वस्तु यी कुराहरूमा चाहिँ तपाईँको लागि मात्रै नभएर सम्पूर्ण सृष्टिको लागि नै हो क्या वृक्षरोपण गर्ने पर्यावरण जोगाउनु पनि हो। मैले के दिएँ भने मैले के दिन सक्छु भन्ने कुरा लिएर चाहिँ आउनुपर्छ। तपाईँहरू आजसम्म आउनुभएको छैन भने होइन यो अभियानलाई जोडिदिनु होला भन्दै मेरो सबै अन्त्य गर्छ। हस् धन्यवाद। दर्शक महानुभाव यति बेला भने हामी यो संस्कृति पार्क क्षेत्रको रिपोर्टिङ गर्ने क्रममा छौँ र भर्खरै मात्र हामीसँग हुनुहुन्थ्यो नगर सचिव चाहिँ रसिक थेबे र उहाँले चाहिँ आफ्नो विशेष कुराकानी राखिसक्नु भएको छ सम्पूर्ण यो श्रमदानको विषयमा टर्बाइनको विषयमा र गार्डनको विषयमा लगभग सम्पूर्ण विषयवस्तुमा उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ र हामी पक्कै पनि अझ यो श्रम अभियानको बारेमा रिपोर्टिङ गर्ने नै छौँ र आज यो विशेष गरी यो वृक्षरोपण कार्यक्रम हुँदैछ श्रम अभियानबाट नै त्यो विषयमा पक्कै पनि तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाउने नै छ भन्ने बाचाका साथ बिदा लिन चाहन्छौँ। धन्यवाद। दर्शक महानुभाव यति बेला भने हामी यो आराधरान राखिएको क्षेत्रमा आइसकेका छौँ। यो श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गरिसकेपछि हामी अगाडि देखिरहेका छौँ एकदमै श्रमदाताहरू चाहिँ सहभागी हुने क्रममा हुनुहुन्छ र पक्कै पनि यो श्रम अभियान सुरु भइसकेको छ र यसरी श्रमदाताहरू आएर यहाँ अघि नै तयारी अवस्थामा रहनुभएको हामी देखिरहेका छौँ। यसरी डोकोमा बिरुवाहरू लगेर चाहिँ यति बेला जाने क्रममा हुनुहुन्छ। यसरी दर्शक महानुभाव बिरुवा यो डोकोमा बिरुवाहरू बोकेर चाहिँ श्रमदाताहरू जाने क्रममा हुनुहुन्छ र मेयर साहब पनि अघि नै आएर चाहिँ यहाँ तयारी गरिसक्नु भएको छ र हामी अगाडि देखिरहेका छौँ अशोक दाईलाई यहाँ पुरा आँपको बोट बोकेर यसरी। अशोक दाई स्वागत छ। आँपको बिरुवा रोप्नु थाहा छ कि अलिकति सल्दो छैन त्यो अलिकति के भयो त डेङ्गुले यसो अलिकति डेङ्गुले तपाईँलाई पनि सतायो सतायो कस्तो भइरहेछ दाइ श्रम अभियान त अब यो त अब के भनेर यो 25 लाख रोप्नुपर्ने छ होइन श्रम अभियान भन्दा पनि त्यसलाई हाम्रो टार्गेट चाहिँ त्यो हो अब टार्गेट मिट खान्छ मिट चाहिँ गर्छ भन्छौँ हामी अब यो फुलदेखि लिएर सबै एउटा वृक्षारोपण नै हो होइन त्यो हिसाबले त लगभग हाम्रो अहिले अब 20 लाख त पुगिसक्यो 5 लाखको टार्गेट छ अब हेर्दै छ पुग्छ पुऱ्याउनु पर्छ अरे यहाँ पुग्छ भन्ने कुरै छ अरे पुऱ्याउँदै हो नि होइन तपाईँ यति बेला बिरामी भएर पनि आइरहनु भएको छ होइन आउनु काम गर्नुपर्छ नि त शरीरलाई फ्लेक्सिबल बनाउनु पर्छ नि त हिँड्न पर्छ त्यही भएर त मान्छेहरू मर्निङ वकमा आउनुहुन्छ त्यही मर्निङ वकमा आउनु हुनेहरू यहाँ 2 घन्टा श्रम गऱ्यो भने होइन वृक्षारोपण मात्रै गर्ने रुख मात्रै रोपिदिने भइहाल्यो त त्यो बेस्ट हुन्छ जस्तो लाग्छ कि सो उहाँहरूलाई पनि यहाँ वेलकम गर्न चाहन्छु। जस्तै आज छुट्टीको दिन होइन तर त्यति धेरै सहभागी हामी देखिरहेका छैनौँ किन होला होइन आज अब यस्तो हो अब आज हाम्रो चाडपर्व पनि छ नि त हामी अब कृष्ण जन्माष्टमी भनेको भगवान् कृष्णको एउटा जन्म भएको दिन भनेर एउटा यो त हाम्रो सार्वजनिक विधादेखि लिएर राष्ट्रले मानिरहेको चिज होइन हो सो
देवहरू होला आज बिदाको दिन सबैजना आफ्नो घरमा अहिले ड्रेस भएको तर इन्टायर हाम्रो टिम त हो ड्रेस लगाएको टिम त छँदैछ 24 आवर्स होइन जुनै काममा पनि हामी त होइन धरानको विकासको लागि त हामी 24 घन्टा निरन्तर खटिने राख्नुपर्छ त्यही कस्तो भइरहेछ अब केही दिन यता श्रम अभियानमा खटिने मानवहरूको अलिकति कमी आएको छ जस्तो लागेको छ होइन कसरी अगाडि बढिरहेछ त होइन कमी त छैन जस्तो लाग्छ हामी किनभने श्रम अभियान भनेको यो स्वस्फूर्तले आउने हो कि यहाँ कुनै करकार छैन जतिजना आउँछ त्यो त त्यति नै हाम्रो लागि धेरै हुन्छ कि होइन इभन हामी अब एउटा जोडेर प्रश्न जोड्नुपर्दा कुनै दिन हामी 3 जना मात्रै थियौँ त होइन कोही पनि थिएन नि त बट त्यस्तै हो त्यसमा पनि खुसी हुनुपर्छ कि होइन सो जे छ त्यसमा खुसी हुन सक्नु यस अभियसली त्यो हो नि त स्पिरिट त्यो राखेर हिँड्यो भने त तिम्रो मनै खुसी छ त तिमी त यु क्यान डु एनी टाइप अफ हो जस्तो खालको काम पनि गर्न सकिहाल्छ नि त होइन सो काम चाहिँ गर्नु पऱ्यो कि चिया दोकाने गफहरू बन्द गरौँ भन्छु म अहिले एउटा यो भन्न थालिरहेको होइन यो चिया दोकाने गफ बन्द गरौँ या काम गरौँ सबैलाई म त्यो भन्छु जस्तै आज कुन क्षेत्रमा वृक्षारोपण हुँदैछ आज हामी यो निशाले दोभान दोभान यो पाखामा जान्छ रमाइलो हुन्छ काम गर्दा विशेष रमाइलो हुन्छ काम गर्दा रमाउनु पर्छ क्या भाइ अलिक बजा आउँछ कि त्यहाँ चाहिँ ए आयो कि अब काम गरे हो कि होइन होइन अल्छी पनि देखायो भने त अभियसली त्यो त आफ्नो शरीरको लाइन ठिक हुँदैन माइन्डको लाइन ठिक हुँदैन कि सो यस्तो ग्रिनेरीमा रमाउनु पाउनु भने त हामी त चराचुरुङ्गी जस्तै हो क्या हामी होइन सो हामी धेरै पाखामा डुल्छौँ खन्छौँ रोप्छौँ होइन त्यस्तै सो आफ्नो काममा खुसी हुनुपर्छ है पछिल्लो समय यो गोरु काण्डदेखि लिएर धर्मकाण्डमा मेयर साहबलाई जोडिने काम निरन्तर रूपमा भयो कि यसमा के भन्न चाहनुहुन्छ होइन यो त के भन्नु र होइन अब खानेले खाइरहेको चिजहरू त्यो प्याज त्यसलाई त के भन्नु र है खान्छन् आफ्नो आफ्नो हिसाबले खान्छन् त्यसलाई त म के पनि भन्न सक्दिनँ होइन त्यो कुरा हाम्रो लागि अब के भन्नु होइन ठिक छ ठिक छैन त्यो अब मूल्याङ्कन समयले गर्ला यति नै भन्छ हस् त थ्याङ्क यू